अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार निर्माण प्रक्रियामा आफूलाई चाहिँ अगाडि सारेको छैन अरु ठूला राजनीतिक दलहरू खासगरी कांग्रेस र एमाले मिलेर सरकार बनाओस् भन्ने हाम्रो चाहना छ स्थिरताको लागि भएन भने पनि अहिलेको गठबन्धनले सरकार बनाओस् हामी प्रतिपक्षमा बसौँ भन्ने छ त्यो बन्न सकेन र राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि भूमिका देखिने भयो र आवश्यकता पर्ने भयो भने हामी त्यसपछि छलफल गर्ने खासै नौलो अनुभव छैन अहिले अब संरचनामा अलिक परिवर्तन भएको छ खास कुनै राजनीतिक दलको बहुमत छैन अब हाम्रो आफ्नो कुरा गर्नुहुन्छ भने अलिक धेरै साथीहरू लिएर आउँला भन्ने थियो अब भने जस्तो ल्याउन सकिएन केही साथीहरू लिएर आइएको छ जिम्मेवारीपूर्वक आफ्नो जिम्मेवारी हामी चाहिँ निर्वाह गर्छौँ देश र जनताको हितमा आफ्नो भूमिका हिजोभन्दा अझ सशक्त ढङ्गले निर्वाह गर्छौँ हामीले सरकारमा जाने या समर्थन गर्ने चाहिँ अकारण गर्दैनौँ केवल सरकार निर्माणको लागि मात्रै समर्थन गर्ने अथवा चाहिँ मन्त्री पदका लागि मात्रै सरकारमा जाने यी दुवै कामहरू हामी गर्दैनौँ कारणसहित अब सरकार बन्दाखेरि हिजोको अवस्थामा फरक पर्नुपर्छ सुशासनको दृष्टिकोणले सेवा प्रवाहका हिसाबले आउने सरकारले फरक ढङ्गको क्रियाकलापहरू गर्नुपर्छ र त्यो शर्तमा मात्रै हामीले समर्थन या चाहिँ सरकारमा सहभागिताको कुरा निर्णय गर्न सक्छौँ काङ्ग्रेस एमाले भन्ने कुरै भएन मैले भने काङ्ग्रेस र एमाले मिलेर चाहिँ सरकार बनाए राम्रो हुन्थ्यो स्थिर हुन्थ्यो पाँच वर्ष ढुक्कै हुन्थ्यो हामी प्रतिपक्षमा बसेर हामी खबरदारी गर्थ्यौँ हाम्रो चाहिँ चाहना यो सरकार बन्छ सरकारको प्राथमिकताहरू के हुन्छन् त्यो हेरेर मात्रै अनि प्रदेश तर्फको सरकार गठनमा के हुन्छ अहिले हामीले कुनै चासो राखेको छैन कुनै छलफल प्रारम्भ भएको छैन सरकारमा जाँदा तपाईँ मन्त्री बन्नुहुन्छ कि हुन्छ तपाईँको नेतृत्वमा सरकारमा जाने कि त्यो प्राथमिकतामै छैन